Hello guys, welcome back to my YouTube channel. So, आज चाहिँ म फेरि पनि अलैँची बार जादै छु है केटाहरुसँग. केटाहरु चाहिँ एउटा उता छ, एउटा यता आउँदै छ. अब यहाँ खाजा किनेर लाम पनि चौचौ लान हेरे केटाहरुले किनेर खाजा. जति अब चौचौ किन्न जाँदैछ हामी चाहिँ हैन. पसल गर्दै आउँ. त्यही हो हैन. अब अलैँची टिप्ने सिजन भएपछि त हैन अलैँची बार गाकु गाकु गर्नु पर्यो नि त. पैसा कमाउनु पर्यो नि. Hello guys, hello. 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 छैन केटाहरू अहिले आइसकेको छ है. जाँदैछौँ. तिन भाइ दुई भाइ हिँड्दैछ है. मैले त पछाडिबाट होइन. को हो जितु त हिजो त्यस्तै गरेको छ. त्यो है गाई आम्मा धान चाहिँ खतरा छ है. यहाँनिर पनि छ धानबारी दामी. त्यो गाई छैन. अब अलैँची बार पुग्न अलिक टाइम लाग्छ. भरे अलैँची बार पुगेर भेटौँ है. सो गाई छैन. अहिले हामी चाहिँ अलैँची बार पुग्न आँटिसक्यौँ. केटाहरू तल नै गइसक्यो होइन. तपाईँहरूलाई अस्ति मैले झर्ना देखाएँ त ऊ यही झर्ना हो का त्यही छेउमा हो का. गाइस त्यही हो होइन. अब हिँड्नु बाटो त यस्तो छ क्या. यो धानबाट चाहिँ हिँड्नुपर्छ. अब पर्मो हो एकछिन हो त्यही पनि पर्मो. कस्तो भनेपछि मेरो नै अलैँची अलिक खानु बाँकी छ कि. अनि त्यही भएर उसको टिपिसकेर अलैँची उत्पन्न फराइ छ. टिपिसकेर अनि मेरो टिप्नु क्या ए मेरो खानु ठिक छ नि बाबा. जस्तै गाई छैन. हामी त अहिले अलैँची बारी पुगिसकेको छौँ. अनि त्यही हो है. अब देख्नु सक्नुहुन्छ अलैँची. सोका छैन. अहिले चाहिँ हामी खाजा त खाना लगाएको होइन. हाम्रो चाहिँ फेरि काम गर्दा दुईचोटि खाजा खाने बानी छ क्या. केटाहरूसँग चौचौ खाएको होइन. त्यही हो गाइस. यहाँ छ मेरो चाहिँ होइन चौचौ. गाइस हेर्नु न यो भोकले दिँदै छ केटाहरू. कोही त ग्याम आम्मा चस गरौँ केटाउ चस ओइ चस. त्यही गाइस छैन. अहिले भरे भेटौँ है त. त्यही गाइस छैन. अहिले हामी चाहिँ भारी बोकेर अब जान लागेको. केटाहरू अगाडि हिँडिसक्यो है. अब मेरो भारी चाहिँ यहाँ छ क्या. एकदम गाह्रो भइरहेको छ. नम्लो पनि लिँदैन है. अब नम्लो पनि नभए त है. ठिक छ. दुःख गर्नु पऱ्यो नि. ओ सो गाइस छैन. अहिले चाहिँ हामी अलैँची टिपियो अरे चाहिँ अब खाजा बनाइ खाना लागेको है. केटाहरू यहाँ चौचौ पकाउँदैछ. के गर्दैछ केटाहरू हेरौँ त है. यहाँ यस्तो पकाइ पो रहेछ है. चौचौ आमामा मसाला मसाला छ त. यता भात देख्न सक्नुहुन्छ है. केटाहरू इन्दासमा छ नि पकाउने चाहिँ. उसको काम उसको चाहिँ फेरि जाँच चाहिँ फेरि बिन्दास हुन्छ गाइस छ. आमामा साह्रो माया लाग्दो गरेर खायो हौ. यता फर्क त यसको त यसलाई एउटा त ऊ खानु नपाएको जस्तो क्या. कुकुरले त खाँदा सो गाइस होइन. अब चाहिँ हामी खाजा पनि खाइसक्यौँ भने अब चाहिँ गम्बुट आएर जानु भनेको. केटाहरूको गम्बुट आफ्नो छ है. तिनवटा अब गम्बुट लाउँछौँ भन्छौँ है. अब त पन्जा लाउने हो माथि. जीव दसे पन्जा नलाउने फाट्दा चाहिँ पन्जा लाएर. त्यो मान्छे हो क्या यो हाप हाप. अब यस्तो नै गम्बुट लगायो भने त तिन भाइको भारी छ क्या. यो उयो माथिको सबैभन्दा धेर चाहिँ मेरो. अनि तल्लो उसको सबैभन्दा छोर्चेको उसको हो होइन. है मेरो बाउ प्रतिभा विकास पहिलाको जस्तो भाँचिन्छ हौ. यो
यस्तै शब्दले हो क्या म्यासाले हाम्रो भिडियोमा कपिराइट ल्याउने ल त्यही हो क्या छैन अब मेरो अलैँची बार खान जानुपर्ने हुन्छ हामी अब अलैँची बार भ्याउने चलन छ क्या हाम्रो हिले बहु प्रतिभाको दर्श ल्याएर छ हाम्रो समूहको अनि एकचोटि यसपालि यसपालि चाहिँ कति मन रक्थ्यो होला त दिक्थे हात भर्ती हो यो तिमीहरूको फल्ती त मा कसम डेन्जर छ नि त तिमीहरूको नासालाई पन्जा लिएर आउनु बिर्स्यो छु रामेको नाति टोकाइ छैन म चाहिँ अहिले घर आइवरी खाना खाइवरी सुत्न लागेको अब आज रमाइलो भयो केटाहरूसँग है सो आजको ब्लग चाहिँ मेरो यति नै हुन्छ जबसले लास्टसम्म हेरिदिनु भयो मेरो भिडियो त्यसको लागि थ्याङ्क यू फर वाचिङ है जसले मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नभन्नु होला है